अर्थमन्त्री डाक्टर युवराज खतिवडाले कुलग्रस्त उत्पादन जिडिपीलाई सघाउ पुग्ने गरी कर्जाको गुणस्तरमा ध्यान दिन ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई आग्रह गर्नुभएको छ। शुक्रबार राष्ट्रिय वाणिज्य ब्याङ्कको 55 औँ वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री खतिवडाले कर्जा र जिडिपीको अनुपात 80% नाग्न थालेको भन्दै ब्याङ्कहरूलाई सचेत गराउनु भएको हो। उहाँले नेपालको कुल ग्रस्त उत्पादन र कर्जाको अनुपातको अवस्थालाई लिएर अन्तर्राष्ट्रिय मुद्रा कोषले समेत चासो देखाएको अवस्थामा ब्याङ्कहरूले कर्जाको आयतन बढाउने भन्दा पनि उत्पादनमूलक क्षेत्रमा कर्जा बढाउन ध्यान दिन आग्रह गर्नुभएको हो। अहिलेको अवस्थामा कुल ग्रस्त उत्पादनको गणना विधि परिमार्जन गर्नुपर्ने अवस्थामा समेत आएको बताउनु भयो। तर पनि ब्याङ्कहरूले कर्जा बढाउँदै गए राष्ट्र ब्याङ्कले क्रेडिट सिलिङ लगाउनु पर्ने अवस्था आउने उहाँले बताउनु भयो। कर्जा निक्षेप अनुपात ठिक छ, पुँजी कोष जोखिम भारित सम्पत्ति अनुपात ठिक छ, ब्याङ्कहरू पूर्णत पुँजीकृत छन्, निष्क्रिय कर्जा एकदमै राम्रो स्तरमा छ, दक्षिण एसियामै राम्रो छ। तर अब के कुरामा स्ट्रेस पर्न थाल्यो? पहिलो कुरा, कर्जा र जिडिपीको अनुपात पनि 80% नाग्न थाल्यो। या त कर्जा धेरै छिटो बढिरहेछ, या त कुल ग्रस्त उत्पादन, या त अलि सोचे जस्तो वृद्धि भएको छैन, या आएको कुल ग्रस्त उत्पादनको गणना हामीले विधि राम्रो गरेका छैनौँ। हामी कुल ग्रस्त उत्पादनको सम्पूर्ण बेस परिवर्तन त गर्दैछौँ, त्यसले नयाँ अङ्क त दिएला। यसचोटि अन्तर्राष्ट्रिय मुद्रा कोषबाट आउने मिसनलाई मैले त्यही भनेको थिएँ, कर्जा जिडिपी अनुपात 80% नाग्न थाल्यो, अब तिमीहरू कर्जा प्रवाहमा अलि कठोर हुनुपर्छ है, त्यति धेरै ठाउँ छैन भन्दै हुनुहुन्थ्यो। मैले भने अङ्कगणितमा न्युमिनेटर र डिनोमिनेटर दुइटैलाई हेर्नुपर्छ, डिनोमिनेटरको हामी अहिले व्यवस्था गर्दैछौँ भनेको थिएँ। तर त्यो भनिरहँदा पनि एउटा कुरो के हो भने, कर्जाको भोल्युम बढाएर होइन, अब कर्जाको गुणस्तर बढाएर अर्थतन्त्रमा त्यो तलको डिनोमिनेटर जिडिपी जसलाई हामी कुल ग्रस्त उत्पादन भन्छौँ त्यो बढाउनेतर्फ ब्याङ्कहरू लाग्नु पऱ्यो। कर्जाको आयतन मात्रै बढाएर अब हामीले उत्पादन बढाउन सकेनौँ भने यस्तो दिन आउँछ जुन दिन हामी पहिले क्रेडिट सिलिङ भनेर लगाइन्थ्यो, मैले धेरै लामो समय क्रेडिट सिलिङमा काम गरेँ। अर्थमन्त्री खतिवडाले राष्ट्रिय वाणिज्य ब्याङ्कलाई ब्याज दरमा ध्यान दिन पनि आग्रह गर्नुभयो। उहाँले निक्षेपमा कम ब्याज दर दिएकोले बचतकर्ता निराश हुन सक्ने र बचत बाहिरन सक्ने भएकाले ध्यान दिन आग्रह गर्नुभयो। उहाँले दीर्घकालीन रूपमा ठुला लगानीमा प्रवाह हुने कर्जामा स्थिर ब्याज दर कायम गर्ने विषयमा राष्ट्रिय वाणिज्य ब्याङ्कले नेतृत्व लिन सक्ने समेत बताउनुभयो। उहाँले ब्याङ्कहरू सुरक्षित हुने र व्यवसाय धरापमा पर्ने गरी ब्याज दर उतार चढाव हुँदा ब्याङ्कले कहिले पनि सुरक्षित हुन नसक्ने बताउनुभयो। दीर्घकालीन ऋण लिने व्यवसायीलाई फिक्स्ड इन्ट्रेस्ट रेटको एउटा कोरिडर दिनुहोस् निश्चित ब्याज दरको भनेर मैले वर्कआउट गर्नु भनेको छु, राष्ट्रिय वाणिज्य ब्याङ्कले यसको नेतृत्व गरोस् र 3-4 वर्ष हामीले कर्जा प्रवाह गर्दा र पूर्वाधार क्षेत्रमा कर्जा प्रवाह गर्दा कति ब्याज तपाईँले लिने हो एउटा प्रेडिक्टेड पाथबाट व्यवसायीलाई कोरिडर दिएर अघि बढ्नुहोस्। त्यसो भयो भने लगानी उत्साही हुन्छ। राष्ट्र ब्याङ्कलाई मैले अनुरोध गरेको कुरा, कतिपय वाच लिस्टमा राख्नुपर्ने व्यवसायहरूको बारेमा, हामीले ब्याङ्कहरूको जोखिम त हेर्नुपर्छ तर व्यावसायिक जोखिमलाई पनि त्यत्तिकै ध्यानमा राख्नुपर्छ। ब्याङ्कहरू मात्रै सुरक्षित हुने र व्यवसाय धरापमा पर्नेमा त ब्याङ्क सुरक्षित कहिले पनि हुँदैन। ब्याङ्क र व्यवसाय दुइटै सुरक्षित हुने वातावरण भएन भने एउटा सुरक्षित भएर अर्को असुरक्षित हुने स्थिति बनिरहन्छ, यसतर्फ ध्यान दिनुहोला। कार्यक्रममा राष्ट्रिय वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले ब्याङ्कले साना तथा मझौला कर्जा र सहुलियत ब्याज दरको कर्जाको कार्यान्वयनमा जोड दिएको बताउनु भयो। उहाँले गत वर्ष 5.4 अर्ब रुपियाँ नाफा गरेको र यस वर्ष लामो समयपछि 12% लाभांश दिन सफल भएको समेत बताउनु भयो। अबको दिनमा हामीले ब्याङ्कले युवावर्गलाई लक्षित गरी सेवा शुल्क अझ विस्तार र विकास गर्ने योजना रहेको छ। यसै गरी यस ब्याङ्कले आर्थिक वर्ष 2075-76 नेपालको ब्याङ्किङ क्षेत्रमा सबैभन्दा उच्च अर्थात् 5.4 अर्ब खुद मुनाफा आर्जन गरेर सफल भएको कुरा सहर्ष जानकारी गराउन चाहन्छु। त्यसै गरी यस ब्याङ्कले यसै वर्ष हाइएस्ट ट्याक्स पेयर ब्याङ्क तथा बिमा र वित्तीय क्षेत्रबाट हाइएस्ट ट्याक्स पेयरको अवार्ड प्राप्त गरेर सफल भएको कुरा पनि म ध्यान राख्न चाहन्छु। त्यो सँगसँगै मैले यस वर्ष ब्याङ्कले एउटा हिस्टोरिकल ऐतिहासिक रूपमा पहिलोचोटि हामीले 12% लाभांश वितरण गरेर सफल भएको यो खुसियाली पनि म यहाँ व्यक्त गर्न चाहन्छु।
प्रमुख कार्यकारी अधिकृत श्रेष्ठले चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्ममा ब्याङ्कले 1,97,00,000,00,000 कुल निक्षेप सङ्कलन गरी 1,52,00,000,00,000 कर्ज लगानी गरेको तथा 2,05,00,00,000,00,000 रुपियाँ खुद मुनाफा कमाएको जानकारी दिनुभयो। उहाँले ब्याङ्कको कुल सम्पत्ति 2,50,00,000,00,000 पुगेको तथा कर्जा पुँजी निक्षेप अनुपात 77% रहेको समेत जानकारी दिनुभयो।